गाइज वेलकम बैक टू स्टुडियम्स। आज तपाईँहरूलाई धेरै दिनपछि म फेरि आएको छु तपाईँहरूलाई एउटा सानो भिडियो लिएर। भिडियो के छ भनेदेखि, आजभोलि मार्केटमा एकदमै ट्रेन्डिङमा चलेको के हो भनेदेखि आइफोन 14 प्रो म्याक्स भन्दाखेरि अहिले यहाँ बजारमा उपलब्ध हुन नै एकदम गाह्रो भइरहेको छ। यहाँ खोज्नलाई पाउन पनि एकदम गाह्रो छ, यहाँसम्म कि एप्पल स्टोरमा पनि सर्टेज चलिरहेको छ। तर पनि म लास्ट एक हप्तादेखि यहाँ मार्केटमा घुम्दा चाहिँ बल्ल मैले एउटा सेट पाएको छु। तर सेट त पाउन त पाउँछ, तर त्यहाँ विभिन्न प्रकारको अब सेटहरू छ। खास गरी भन्दाखेरि त्यहाँ तपाईँको युएस भर्जन छ, तपाईँको हङकङ भर्जन र जापान भर्जन छ। तर मान्छेले सबैभन्दा धेरै खोज्ने भनेको जापान भर्जन रहेछ। किन होला भन्दाखेरि मैले त्यो पनि सोधेर हेरेँ, किन भन्दाखेरि के हुने रहेछ भनेदेखि युएस भर्जनमा तपाईँको सिम नलाग्दो रहेछ, यहाँसम्म कि जुन हामीले भन्छ नि फिजिकल सिम हाल्ने त्यसमा व्यवस्था छैन रहेछ। र हङकङ भर्जनलाई किन होला मान्छेले धेरै मन नपर्दो रहेछ, खास गरी यहाँ युएईमा। युएईबाट धेरै ठाउँमा जाने भनेको हाम्रो यही एसियाकै मान्छेहरूले किन्ने हो। र जापान भर्जनलाई चाहिँ धेरै मन पर्दो रहेछ, किन भनेदेखि त्यहाँ दुइटा अप्सन रहेछ, ई सिम पनि हाल्न मिल्ने र एउटा फिजिकल सिम हाल्न मिल्ने। र जापान भर्जनको सेट खोज्दा खोज्दै चाहिँ मैले धेरै दोकानहरू मा पुग्यो, अनि त्यसपछि धेरै प्राइजहरूमा पनि अब अलिअलि डिफ्रेन्स रहेछ, 100-150 समथिङ लाइक अप एन्ड डाउन। र सबैभन्दा धेरै मनपर्ने कलर भनेको अहिलेसम्मको सबै कुनै पनि मोबाइलमा मैले त्यस्तो देखेन, तर आइफोनमा अहिले चाहिँ देख्दाखेरि चाहिँ एकदम अट्र्याक्टिभ लाग्ने। तर त्यो कलर पहिले सुरुमा चाहिँ मलाई मन पर्थेन, तर अहिले चाहिँ सबैले त्यही कलरको डिमान्ड गर्ने, किनभने आइफोनले गोल्ड निकाल्यो, ब्ल्याक निकाल्यो, सिल्भर कलर निकाल्यो, त विभिन्न प्रकारको कलरहरू निकाल्यो। तर आइफोन 13 जुन एउटा कलर लिएर आएको थियो, त्यो कलरले गर्दा चाहिँ एउटा भन्छ नि त्यो रिलिज भएर पनि कति महिनापछि निकालेको कलरले गर्दाखेरि मार्केट एकदमै तातो भएको थियो। त्यही भएर चाहिँ होला सायद यो आइफोन 14 पनि यो एउटा अलगै कलर, जुन पर्पल कलर हो, त्यो कलर लिएर आएको रहेछ। त्यो कलरमा चाहिँ अब त्यही कलरको लागि पनि मान्छेले 100-150 दिनमा एक्स्ट्रा तिरेर भए पनि मार्केटमा लिने रहेछ। र मैले पनि एउटा खोज्दा खोज्दै चाहिँ एउटा लिएर आएको छु तपाईँहरूको अगाडि। मैले अहिले अनबक्सिङ गर्नेछु र हेर्नुहोस् के रहेछ अनबक्सिङ गर्नलाई, तपाईँहरू तयार होला। यो खास यो चाहिँ जापान भर्जन हो, तपाईँले देख्न सक्नुहुनेछ। र यसको तपाईँले बक्समा पनि देख्न सक्नुहुनेछ 6899 छ यसको। अब यो चाहिँ मैले चाहिँ योभन्दा नि कमै प्राइस तिरेको हो, तपाईँ यो अब यहाँको मिडल इस्टको होइन, यो चाहिँ आन्द्राको भर्जन हो, त्यही भएर यस्तो पनि होला। तर प्राइस त अब के होइन, अब प्राइस तलमाथि भइरहेको छ, मार्केटमा सर्टेज चलिरहेको छ, त्यही भएर होला। र अहिले अनबक्सिङ गरौँ के छ योभित्र है। तर योभन्दा पहिले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, ओके, योभन्दा पहिले यो अनबक्सिङ गर्नुभन्दा पहिला म तपाईँहरूले के भन्न चाहन्छु भनेदेखि आइफोन 14 प्रो म्याक्समा के चाहिँ नयाँ छ त, मान्छेले किन किन्ने, फोन त सबै बराबर नै छ जस्तो लाग्छ हेर्दाखेरि। प्राइस पनि त्यति खासै डिफ्रेन्स छैन 13 प्रो म्याक्स र 14 प्रो म्याक्समा। तर आइफोन 14 प्रो म्याक्समा भनेको एउटा होइन, धेरै नै नयाँ चिजहरू छ त्यसमा। एउटा सबैभन्दा लेटेस्ट चिज भनेको सेटेलाइट कनेक्टिभिटी छ यसमा, फ्री अफ कस्ट। अहिले तपाईँलाई यसको लागि सिम लाग्ने छैन। सो आइफोन 14 प्रो म्याक्समा के छ त्यस्तो नयाँ चिज भन्दाखेरि, सेटेलाइटमा कनेक्ट गर्न सकिने। यसको लागि अब जस्तै कि हामी हाम्रो नेपालतिर धेरै जस्तो हामी अलिक माथि बस्दाखेरि त्यहाँ टिप्दैन, अनि यसमा चाहिँ के छ भने सेटेलाइटबाट कनेक्ट गर्ने एउटा फेसिलिटी रहेछ। अहिले चाहिँ करेन्टली यो युएसमा र क्यानाडामा चाहिँ छ, चलिरहेको छ, र नेक्स्ट 2 इयर्सको लागि फ्री अफ कस्ट छ। सायद अब हाम्रो कन्ट्रीमा पनि चल्छ होला के कसो हो। र यो एउटा नयाँ फिचर हो। नम्बर 2, यसमा एउटा क्र्यास डिटेक्सन भन्ने एउटा अर्को सिस्टम रहेछ। त्यसमा चाहिँ के हुन्छ भनेदेखि, तपाईँ अब बाटोमा हिँड्दै केही भयो, केही कुनै पनि घटनाहरू भयो भनेदेखि
अटोमेटिकली इमर्जेन्सी कल हुने र क्र्यासको बारेमा जानकारी दिने एउटा अटोमेटिक सिस्टम त्यसमा रहेछ। अनि तेस्रो कुरा के छ भनेदेखि यसमा अब हेर्नुहोस्, आइफोनले जहिले पनि बनाउँदाखेरि केही न केही एउटा हुन्छ नि, अब सिस्टम अलिकति फास्ट गरेकै हुन्छ, इम्प्रुभमेन्ट गरेकै हुन्छ कुनै पनि चिजमा, त्यो चाहे चिपमा हो, चिप अहिले 16 बायोनिक चिप छ यसमा जुन कि एकदम फास्ट छ, र यसमा ब्याट्री पनि एक्सटेन्ड गरेको छ, ब्याट्री लगभग 23 आवर्स एक्स्ट्रा चल्छ कम्पेयर टु तपाईँको 13 प्रोमेक्स। त्यही भएर चाहिँ यो अब त्यो पनि एउटा त्यही भएर पनि होला यो धेरै अगाडि बढिरहेको मार्केट चाहिँ एकदम तातिरहेको छ, गर्माहट भइरहेको छ, त्यही भएर पनि हुन सकिन्छ। र यसमा अर्को एउटा के छ भनेदेखि डाइनामिक आइल्यान्ड, यो चाहिँ के हो भन्दाखेरि यो पनि अलिकति मलाई नै बुझ्नलाई अलिकति गाह्रो भयो, तर यसमा चाहिँ तपाईँको जुन अब चलाउने एउटा स्क्रिनमा हुन्छ नि, अब के हो भनेदेखि तपाईँहरूले धेरै नै वेट नगराउने, अब यसमा के छ कस्तो रहेछ आइफोन 14 प्रो म्याक्स तपाईँहरूले छिटै नै म देखाउँछु, किनभने यसपछि तपाईँहरूले बताउने छ यसको बारेमा के छ, यसमा के फेसिलिटी छ, फिचरहरू के हालेको छ, नयाँ के छ, होइन। अब धेरै टाइम भयो, अब मैले चाहिँ यो खोल्ने भयो होइन, अब खोल्दाखेरि यहाँ रहेछ यो, अब यो चाहिँ यहाँबाट खोलेर हेरौँ ल है, यो खोल्यो सिल, अब यसमा के छ, अब यो यता अर्को नै रहेछ नि, यो भयो, यो रहेछ, यो भनेको पर्पल कलर रहेछ होइन, पर्पल कलर हो। अब यसमा यो के होला, यसमा तपाईँले एउटा वायर पाउनुहुनेछ, केबल, चार्जिङ केबल यो साइडमा लगाइदिउँ, अब यो हेरौँ त मेन, वा यो रहेछ, यही हो हेर्नुहोस् आइफोन 14 प्रो म्याक्स। यसको स्क्रिन साइज पनि अलिकति ठुलो रहेछ, स्विच अन गरेर हेरौँ, अन हुँदैछ हेरौँ,